सबलाई जय मसीह सबै बसि नै रहनु भएको होला प्रभुको चरणमा प्रार्थना गर्दै बाइबल पढ्दै है र अरू पनि विषयमा बसिरहनु भएको होला तपाईँहरूको बिचमा एउटा लकडाउनको समयमा त यो समयमा प्रभुले एउटा स्तुति दिनुभएको छ मलाई म यो कुरा एउटा यहाँ राख्दैछु है त्यो शब्दलाई सङ्गीत लगाएर यो लकडाउनको समयमा तपाईँहरूको लागि पनि एउटा उत्साह र आशिषको कारण भन्नुहोस् राम्रो भोइस त छैन जिन्दगीको यात्रा कुन मोडमा पुगे टुङ्गिने हो थाहा छैन आजसम्म त यहाँ ठिक ठाक नै छ भोलि के हुने हो थाहा छैन जिन्दगीको यात्रा कुन मोडमा पुगे टुङ्गिने हो थाहा छैन आजसम्म त यहाँ ठिक ठाक नै छ भोलि के हुने हो थाहा छैन जिन्दगीको यात्रा मृत्युको आज्ञा सबै नै निरीह रहेछ व्यर्थै व्यर्थ सबै थोक व्यर्थै रहेछ मृत्युको आज्ञा सबै नै निरीह रहेछ सर्वश्रेष्ठ तया सबका ईश्वर नै रहेछ सर्वश्रेष्ठ तया सबका ईश्वर नै रहेछ हाम्रो जीवन मरण उनैको हातमा रहेछ हाम्रो जीवन मरण उनैको हातमा रहेछ जिन्दगीको यात्रा कुन मोडमा पुगे टुङ्गिने हो थाहा छैन आजसम्म त यहाँ ठिक ठाक नै छ भोलि के हुने हो थाहा छैन जिन्दगीको यात्रा धेरै छन् कति पुग्छन् कति अधुरै रहने हो थाहा छैन भविष्यका मिठा सपना योजना धेरै छन् कति पुग्छन् कति अधुरै रहने हो थाहा छैन यो जीवन ईश्वरकै निर्भरमा बाँचेको रहेछ यो जीवन ईश्वरकै निर्भरमा बाँचेको रहेछ रहल जीवन अब उनैको
इच्छामा जिउनु छ रहल जीवन अब कुनैको इच्छामा जिउनु छ जिन्दगीको यात्रा कुन मोडमा पुगे टुङ्गिने हो थाह छैन आजसम्म त यहाँ ठिक ठाक नै छ भोलि के हुने हो थाह छैन जिन्दगीको यात्रा कुन मोडमा पुगे टुङ्गिने हो थाह छैन आजसम्म त यहाँ ठिक ठाक नै छ भोलि के हुने हो थाह छैन जिन्दगीको यात्रा प्रियो जेमसी हाम्रो जिन्दगीको यात्रा कुनै टुङ्गो छैन होइन आज हामी छौँ चल्दैछ जिन्दगी भोलि के हुने थाहा छैन तर प्रभु यीशु मसीह जस जसले विश्वास गरेका छौँ उहाँ हाम्रो बाटो सत्य जीवन हुनुहुन्छ हगि अनि उहाँ चाहिँ हाम्रो जीवनका बाटो हुनुहुन्छ यसैले गर्दा आज हामी प्रभुमा छौँ अनि उहाँको इच्छामा आज हामीले रहल जीवन चाहिँ बिताउनु छ है हुन्छ सबलाई जय मसीह के